नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा रुसी सेना राजधानीमै पुगेपछि युक्रेनका राष्ट्रपतिद्वारा रुसी फौजलाई रोक्न आफ्ना सेनालाई अपील, त्यहाँबाट सरकार गुहार्दै नेपाली विद्यार्थी। हामीमा डर त यसै छ, त्यही माथि हामी क्यापिटलमा छ, 24 आवर्समा हुन्छ भन्छन्। त्यही भएर जे सहयोग सानो होस् ठुलो सहयोग हुन्छ, जति सक्दो छिटो हुन्छ। नेपाल गभर्मेन्टले त्यो सहयोग चाहिँ गर्नुभयो। युक्रेन मामिलाले निम्त्याएको तनावले नेपालमा पार्न सक्ने असरबारे एकजना विज्ञसँग कुराकानी पनि। राजनीतिक प्रसंगमा एमसीसीलाई लिएर सत्ता गठबन्धनमा चिरा देखिएपछि प्रधानमन्त्री देउवा कांग्रेस नेता सहित एमाले अध्यक्ष ओलीको निवासमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ भन्छन्, हाम्रो पार्टी संसद बैठकमा अनुपस्थित हुने वा बहिष्कार गर्ने गर्दैन, विपक्षमा मतदान गर्छ। तर एमालेसँग सहकारीको निम्ति हतार नगर्न देउवालाई माधव नेपालको आग्रह। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। निरन्तर आक्रमण गर्दै रूसी फौज दोस्रो दिन राजधानी किएव पुगेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब देशसँग बाँकी रहेको भनेकै सेना भएको भन्दै उनीहरूलाई दृढ़ रहन आह्वान गरेका छन्। रूसी फौजहरू युक्रेनको दक्षिण र पूर्वतर्फबाट पनि अघि बढ़िरहेका छन् र दक्षिण पूर्वी रणनीतिक क्षेत्रमा भीषण लड़ाई भइरहेको विवरण आएको छ। युक्रेनी टेलिभिजनहरूले कसरी मोलोटोभ ककटेल बनाएर रूसी फौजको सामना गर्ने भनेर निर्देशन दिइरहेका छन्। ओबोलोन क्षेत्रमा गोलाबारी भइरहँदा त्यसबाट जोगिन पैदल यात्रीहरू भागिरहेको दृश्य भिडियोहरूमा देख्न सकिन्छ। किएव स्थित जमिन मुनि रहेको एउटा पार्किङ स्थलमा कारभित्रबाट बीबीसी संवाददाता जेम्स वाटरहाउस भन्छन्, अहिलेको समय शहर र पूरै देशका लागि एकदमै कठिन छ र मानिसहरूमा घाँटी अठ्याए जस्तो अनुभव बढ्दो छ। हिजो मस्कोले युक्रेनीहरूले हतियार बिसाउने र लड़ाई नगर्ने बताएको थियो, तर युक्रेनीले लड़िरहेको हामीलाई थाहा छ र ऊ कति लामो समयसम्म लड़िरहन सक्छ भन्ने प्रश्न उब्जिएको छ। बीबीसी संवाददाताको भनाई। रूसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले युक्रेनी सेनाले आत्मसमर्पण गरे जुनसुकै बेला वार्ता गर्न आफूहरू तयार रहेको बताएका छन्। फ्रान्सका अर्थमन्त्रीले युरोपेली संघले रूस र विश्वव्यापी वित्तीय प्रणाली बीचका सबै सम्बन्धहरू तोड्ने आशय राखेको र त्यसमा मस्कोलाई विश्वव्यापी अन्तर्ब्याङ्क भुक्तानी प्रणालीबाट अलग्गै राख्ने विकल्प पनि रहन सक्ने बताएका छन्। युरोपेली परिषदका अध्यक्षले प्रतिबन्धका थप प्याकेजहरू तयार भइरहेको बताएका छन्। यद्यपि चीनले भने प्रतिबन्धहरू समस्या समाधानका लागि कहिले पनि प्रभावकारी माध्यम हुन नसक्ने बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले द्वन्द्वको कूटनीतिक समाधान सम्भव रहेको बताए। उता टर्कीका राष्ट्रपति रिजेप तयिप एर्दोआनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रूसको आक्रमणमा जनाएको प्रतिक्रियाको निन्दा गर्दै संगठनले थप निर्णायक तरिकाले कदम चाल्न सक्ने जनाएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्र संघका निकायहरूले लड़ाईबाट छुटकारा पाउने आशामा घर छोडेका युक्रेनीहरूले इन्धन, पैसा र औषधिको आपूर्तिको अभाव झेलिरहेको भन्दै चेतावनी दिएका छन्। किएभमा रहेकी बीबीसी संवाददाता मार्गरिटा मलिउकोभा भन्छिन्, यहाँ संयम भाव रहेको देखिन्छ, तर त्यो पक्कै पनि भ्रामक हो, किनभने मानिसहरू डराएका छन्, लुकिरहेका छन् र अन्यत्र गइरहेका छन्। बीबीसी संवाददाताको भनाई। राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकायले करिब 1 लाख मानिसहरू विस्थापित भइसकेको र द्वन्द्व तीव्र बनिरहँदा 50 लाख जति मानिसहरू अर्को देश जान प्रयास गर्न सक्ने ठानिएको जनाएको छ। हंगेरीका विदेश मन्त्रीले युक्रेन तर्फको सीमामा 5 किलोमिटरसम्म कारहरूको लाम रहेको बताएका छन्। पोल्याण्डले बिहिबार मात्रै युक्रेनबाट 29,000 मानिसहरूले सीमा पार गरेको जनाएको छ। हङकङमा कोरोना भाइरसको नयाँ लहर तीव्र रूपमा बढ़िरहेका बेला उपचार सुविधा उपलब्ध गराउने 8वटा अस्पतालहरू बनाउने काम हङकङले मुख्य भूमि चीनको एउटा कम्पनीलाई ठेक्का दिएको छ। ती अस्पतालहरूमा 50,000 शय्याको व्यवस्था गरिनेछ। तर केही विज्ञहरूले भने हङकङमा मार्च महिनामा दैनिक संक्रमितको संख्या 1,80,000 सम्म हुन सक्ने आकलन गरेका छन्। र संयुक्त राष्ट्र संघले उत्तरी अफगानिस्तानको 2वटा प्रान्तहरूमा बन्दुकधारीले 4 महिला सहित 8 जना स्वास्थ्य कर्मीहरूको ज्यान लिएपछि त्यहाँ पोलियो खोप अभियान स्थगित गरिएको जनाएको छ। राष्ट्रसंघले उक्त घटना गराउनेहरूको अनुसन्धान गरी उनीहरूलाई जिम्मेवार बनाउन अधिकारीहरूलाई आह्वान गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण थालेको दोस्रो दिन रुसी सेना युक्रेनको राजधानी किएभ पुगेपछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सेनालाई रुसी फौजलाई रोक्न अपील गरेका छन्। देशको पूर्वी क्षेत्रको आधा भागभरि झडपहरू भइरहेका विवरण आएका छन्। पश्चिमा शक्तिहरूले रुस विरुद्ध विभिन्न प्रतिबन्धहरू घोषणा गरेका भए पनि राष्ट्रपति भ्लादिमिर पुटिनलाई रोक्न ती प्रयास पर्याप्त नभएको देखिएको छ। रुसी फौजको आक्रमण देशका विभिन्न ठाउँमा विस्तार भइरहँदा युक्रेनीहरूको ठूलो संख्या अन्यत्र जान खोजिरहेका छन्। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। रूसी सैनिकहरू युक्रेनको राजधानी किएभको उत्तरी भेगमा पुगेको पुष्टि गर्दै युक्रेनले नागरिकहरूलाई मोलोटोभ ककटेल बनाएर शहरको रक्षा गर्न आह्वान गरेको छ। भिडियोहरूमा रूसी सैन्य वाहनहरू पनि अघि बढ़िरहेका देखिन्छन्। रूसको रक्षा मन्त्रालयले आफ्नो फौजले किएभ नजिकै अवस्थित एउटा प्रमुख हवाई मैदान नियन्त्रणमा लिएको बताएको रूसी समाचार संस्था इन्टरफ्याक्सले जनाएको छ। राजधानी किएभ र पूरै देश अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिरहँदा अन्यत्र जान प्रयासरत युक्रेनीहरूको संख्या बढ़दै गइरहेको छ। रात्रिकालीन निषेधाज्ञा लगाइएको राजधानी किएभमा रूसको सम्भावित हवाई आक्रमणबाट जोगिन हिजैदेखि कैयौं सर्वसाधारणले मेट्रो स्टेशनमा आश्रय लिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना 10,000 मानिसहरू अन्यत्र जान खोजिरहँदा उनीहरूलाई सहायता गर्न युरोप र अमेरिकालाई आह्वान गरेका छन्। रूसले आफूलाई सिद्ध्याएर युक्रेनलाई राजनीतिक रूपमा ध्वस्त पार्न चाहेको बताउँदै राष्ट्रपति जेलेन्स्की भन्छन्, पूर्ण स्तरको युद्धको आज दोस्रो बिहान युक्रेनी भूभागमा रूसी फौजहरूले रकेट प्रहार जारी राखेका छन्। सर्वसाधारणको इलाकालाई लक्षित नगरिएको रूसीहरूले बताएका छन्, तर त्यो झुटो। वास्तविकता के हो भने उनीहरूले कुन क्षेत्रलाई लक्षित गर्ने भनेर फरक नै देखेका छैनन्। हिजो जस्तै आज पनि सेना र सर्वसाधारण सबै रूसी हमलाको मारमा छन्। संयुक्त राष्ट्र संघका अनुसार देशभरि भएका हवाई आक्रमणहरूमा परेर कम्तीमा 25 गैर सैनिक नागरिकको मृत्यु भएको छ भने 102 जना घाइते भएका छन्। यूकेका रक्षा मन्त्रीका अनुसार रूसका 450 सैनिकको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपतिले यूके तथा अन्य मित्र राष्ट्रलाई रूसी आक्रमण रोक्न सहयोग गर्न आह्वान गरेका छन्। त्यस्तै ब्ल्याक सी स्थित एउटा टापुमा आत्मसमर्पण गर्न नमान्ने 13 युक्रेनी सीमारक्षकको हत्या भएको जनाइएको छ। युरोपेली संघका शीर्ष नेतृत्वकर्ताहरूले रूसमाथि थप प्रतिबन्ध लगाउने विषयमा सहमति जनाएका छन्। अमेरिकाले पनि रूसका बैंक र सरकारी कम्पनी लक्षित प्रतिबन्धहरूको घोषणा गरेको छ। रूसको रक्षा गर्न अन्य कुनै विकल्प नरहेको बताउँदै रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने आफ्नो बचाउ गरेका छन्। रूसले युक्रेनमाथि आक्रमण गरेपछि त्यसको प्रभाव खेलमा पनि परेको छ। च्याम्पियन्स लीग प्रतियोगिताको फाइनल खेल रूसको साटो फ्रान्समा हुने भएको छ। यसअघि युरोपेली फुटबलको सबैभन्दा सम्मानित प्रतियोगिताको फाइनल खेल सेन्ट पिटर्सबर्गमा मे 28 तारिखमा हुने कार्यक्रम तय भएको थियो। युक्रेनमा मृतकको संख्या बढ़दै जाँदा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युरोपमा शान्ति भंग गरेको आरोप लागेको छ र अब त्यसले महादेशको सम्पूर्ण सुरक्षा संरचनालाई खतरामा पार्न सक्छ। आक्रमण शुरू हुनु केही अघि उनले टेलिभिजन सम्बोधन गर्दै आधुनिक युक्रेनबाट लगातार भइरहेको खतराका कारण रूसले सुरक्षित, विकसित र अस्तित्वमा रहेको महसुस गर्न नसकिरहेको बताएका थिए। उनका धेरै तर्क झुटा र तर्कहीन थिए। आखिर रूसले युक्रेनमाथि किन आक्रमण गर्यो र राष्ट्रपति पुटिन के चाहन्छन्? बीबीसीका पोल कर्वीले पठाएको रिपोर्ट रमा पराजुलीबाट। राष्ट्रपति पुटिनले आफ्नो लक्ष्य भनेको दुर्व्यवहार र नरसंहारको शिकार भएका मानिसहरूलाई बचाउनु रहेको दावी गरे। उनका भनाइमा उनी युक्रेनको असैनिकीकरण र गैर नाचीकरण गर्न चाहन्छन्। युक्रेनमा कुनै नरसंहार भएको छैन। यो एउटा जीवन्त लोकतन्त्र हो र त्यहाँ निर्वाचित यहुदी राष्ट्रपतिले देशको नेतृत्व गर्छन्। म कसरी नाची हुन सक्छु? राष्ट्रपति पुटिनले युक्रेनलाई चरमपन्थीहरूले कब्जा गरेको आरोप लगाउँदै आएका छन्। सन् 2014 मा रूस समर्थक राष्ट्रपति भिक्टर याकुनोभिचलाई महिनौको विरोध प्रदर्शनबाट हटाइएदेखि पुटिनले यस्तो आरोप लगाएका हुन्। त्यसपछि रूसले दक्षिणी क्षेत्र क्राइमिया कब्जा गरेर र पूर्वमा पृथकतावादीहरूलाई समर्थन गर्दै विद्रोह शुरू गराएर त्यसको बदला लियो।
उक्त लडाईँमा 14,000 को ज्यान गइसकेको छ। सन् 2021 को अन्त्यतिर राष्ट्रपति पुटिनले युक्रेनी सीमा क्षेत्रमा ठूलो मात्रामा सेनाहरू तैनात गर्न थाले अनि यसै साता उनले सन् 2015 मा पूर्वी क्षेत्रका लागि भएको एउटा शान्ति सम्झौतालाई अन्त्य गर्दै विद्रोहीहरूको नियन्त्रणमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र मुलुकहरूको मान्यता दिए। रुसले लामो समयदेखि युरोपेली संघ र पश्चिमी देशहरूको रक्षात्मक सैन्य गठबन्धन नेटो तर्फ युक्रेनले बढ़ाएको कदमको विरोध गर्दै आएको छ। आक्रमणको घोषणा गर्दै पुटिनले नेटोलाई राष्ट्रको रूपमा आफ्नो ऐतिहासिक भविष्यलाई धम्की दिएको आरोप लगाएका छन्। आक्रमण अघिका दिनहरूमा 2 लाख सैनिकहरू युक्रेनको सिमानाको पहुँचभित्र रहेका बेला उनले आफ्नो ध्यान पूर्वी क्षेत्रमा केन्द्रित गरेका थिए। लुहान्स्क र डोनेट्स्कका रूस समर्थित पृथकतावादी क्षेत्रलाई स्वतन्त्र देशका रूपमा मान्यता दिएर पुटिनले पहिले नै ती क्षेत्र अब युक्रेनको हिस्सा नरहने निर्णय गरिसकेका थिए। त्यसपछि उनले धेरै युक्रेनी क्षेत्रहरूमा उनीहरूको दाबीलाई समर्थन गरे। दोस्रो विश्वयुद्धपछि युरोपमा कुनै पनि ठूलो शक्तिले छिमेकीमाथि यस्तो आक्रमण गरेको पनि पहिलो पटक हो। यो आक्रमणले युरोपका नेताहरूका लागि सन् 1940 यताकै सबैभन्दा खराब क्षणमा पुर्याएको छ। राष्ट्रपति पुटिनले युक्रेन नेटोमा सामेल भएमा गठबन्धनले क्राइमियालाई पुनः कब्जा गर्ने प्रयास गर्न सक्ने पनि तर्क गरेका छन्। तर रूस युक्रेनमा मात्र केन्द्रित छैन र उसले नेटोलाई सन् 1997 भन्दा अघिको सीमामा फर्किनुपर्ने माग गर्दै आएको छ। पुटिन सन् 1997 देखि नेटो गठबन्धनमा सामेल भएका सदस्य राष्ट्रले आफ्ना सेना र सैन्य पूर्वाधार हटाउन तथा रूसको सिमाना नजिक घातक हतियारहरू तैनात नगरून् भन्ने चाहन्छन्। ती भनेका मध्य र पूर्वी युरोप तथा बाल्टिक क्षेत्र हुन्। राष्ट्रपति पुटिनको नजरमा पश्चिमले सन् 1997 मा नेटोलाई पूर्वमा 1 इन्च पनि विस्तार नगर्ने भनेर प्रतिज्ञा गरेको थियो। तर उसले त्यस्तो विस्तार जारी राख्यो। त्यो सोभियत संघको पतन हुनु अघिको कुरा हो। यद्यपि तत्कालीन सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभसँग गरिएको वाचामा 2 जर्मनी 1 हुने सन्दर्भमा पूर्वी जर्मनीलाई मात्र उल्लेख गरिएको थियो। तर गोर्बाचोभले पछि भनेका थिए नेटो विस्तारको विषयमा त्यसबेला छलफलै भएको थिएन। त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। आक्रमणमा परेको युक्रेनमा नेपालीहरू पनि छन्। उनीहरूमा त्रास छ र सरकारसँग उद्धारको गुहार लगाइरहेका छन्। त्यहाँ अध्ययनरत केही नेपाली विद्यार्थीहरूले साथी सृजना श्रेष्ठसँग भने, मेरो नाम चाहिँ निशा कुवर। अहिले चाहिँ हामी युक्रेनको क्यापिटल सिटी किभमा रहिरहेका छौँ। मेरो नाम कल्पना तामाङ। हामी अहिले होस्टेलको 3rd फ्लोरमा हुँदै बङ्करमा जानु, बङ्कर सेफ छ भनेको छ। तर पनि बङ्कर पनि कतिको सेफ छ हैन। अहिले भर्खर पनि ब्लास्ट भयो। अहिले नै 5 सेकेन्ड भित्र नै के हुन्छ भने पनि हामीलाई त्यो पनि थाहा छैन। अघि बिहान जुन ब्लास्ट भयो भन्नुभयो त्यो चाहिँ कति पर हो तपाईहरु बस्नु भएको ठाउँबाट? त्यो 2-3 किलोमिटर उतै होला। यो चाहिँ अर्कै एरिया भयो। हेल्प मागिरहेको छौँ हैन। उता जाऊ, यो ठाउँ सेफ हुन्छ भन्नुहुन्छ, हामी त्यो ठाउँमा जान्छौँ अनि हामीलाई त्यहाँ पनि सेफ छैन जस्तो लाग्छ हैन। अनि हामी खानु पनि पर्यो। हामीहरूले अहिलेसम्म 4-5 वटा एम्बेसीमा हामीले कन्ट्याक्ट गरिसक्यौँ। सबैमा मेल इमेल पठाएको, उहाँहरूले रेस्पोन्स पनि राम्रै दिनुभएको छ। उहाँले के भन्नुहुन्छ भने जस्ट एनी हाउ बोर्डर जानु। बोर्डर जाने कसरी? हामीलाई मेन चाहिएको ट्रान्सपोर्टेसन। पैदल जाने त हामीले पनि गुगल हेरेका हौँ। हामीले पनि सक्छौँ भने पैदल जाने, हामी किन नजाने र आफ्नो ज्यान बचाउन जे पनि गर्छौँ एनी हाउ हैन। एनी टाइम जे पनि हुन सक्छ। त्यो के फिक्सको त कुरा नगर्नु सम्भव नै छैन। इम्पोसिबलको भन्दा पनि अरू केही बढी केही वर्स हुन्छ भने त्यो हो। अहिले हामी त्यस्तो सिचुएसनमा छौँ। अरू नेपालीहरूसँग सम्पर्कमा हुनुहुन्छ? ग्रुपिङ गरेको छौँ व्हाट्सएपमा। अहिलेसम्म मैले अघि नै हेर्दाखेरि 129 एबोभमा हामीहरूको मेम्बर छ हैन। हामी आफ्नो कहाँ छौँ, हामी सबैजनाले आफ्नो इन्फर्मेसन दिने क्रम जारी छ। कोही बोर्डर पुगिसकेका छन्, कोही के गरिरहेका छन्। हामी चाहिँ क्यापिटलमै छौँ नि त। 24 आवर्स भित्र जे पनि हुन सक्छ भन्नुहुन्छ अनि सबैले आफ्नो होप राख्नुहुन्छ। त्यो ग्रुपमा अब रेकर्डहरू पठाउनुहुन्छ। यहाँको सिटिजनशिपलाई पोल्यान्डको बोर्डरबाट निकाल्न दिने भनेर न्युजहरू पनि अपडेट आइरहेको छ। हामीसँग भिजा रिन्यू भएर टीआरसी छ। टीआरसीले हामीलाई त्यहाँ भित्र छिर्न दिँदैन हैन। मिनिमम 1 इयर जति भयो हामी आएको हैन। हामी भिजा लगाएर नेपालबाट आएको हो। 3 मन्थको भिजा छ हैन। अनि हामीमा डर त यसै छ। त्यही माथि हामी क्यापिटलमा छ, 24 आवर्समा हुन्छ भन्छन्। त्यही भएर जति सक्दो छिटो हुन्छ, जे सहयोग हुन्छ, सानो होस् ठुलो सहयोग हुन्छ, जति सक्दो चाहिँ नेपाल गभर्नमेन्टले त्यो सहयोग चाहिँ गर्नुपर्छ। हामीले गुहार मागेको 2 दिन भइसक्यो। मेल साइडमा दाइ हुनुहुन्छ, उहाँले चाहिँ केही कुरा राख्न चाहनुहुन्छ अरे।
मेरो चाहिँ विशाल गुरुङ हो। हामी चाहिँ के गर्ने, कता जाने, एउटा क्याम्पिङ गराएर बस्ने कि नेपाल सरकारले त्यो इनिसिएटिभ लिनु पर्यो। हामी कहाँ बस्ने? अब नेपाल सरकारले कि हामीलाई यो ठाउँमा बस, हामी कुरा गरिरहेछौँ, यो बोर्डरदेखि हामी निकाल्छौँ, हामीलाई त्यस्तो हामी रिजर्भमा पर्खेर बसिरहेको छ। हामीसँग यहाँ क्यास छैन, होस्टेलको पैसा यहाँ तिर्नुपर्ने अवस्था छ। यहाँको ब्याङ्कहरू लगभग फाइनेन्सियल इन्स्टिट्युसनहरू सबै क्लोज छ। खानेकुराहरू चाहिँ कसरी मिलाइराख्नु भएको छ? पुरानो चामलहरू, तरकारीहरू, ब्रेडहरू हामीसँग जति पुरानो स्टकमा छ त्यही नै खाइरहेको छौँ हामीले। अहिले मार्केटहरू सबै बन्द छ, अब किन्नको लागि चाहिँ अप्सन छैन। नेपालमा सबै पैसा क्लियर गरेर हामी स्टुडेन्टहरू आएको छौँ है। यो न्युज, यो एमबिसी न्युज उहाँहरूले हेर्नुहुन्छ भने यति कुरा भन्न चाहन्छु, उहाँहरूले आजलाई जति पनि हजुरहरूले हामीलाई आफ्नो पैसा लिएर होइन यहाँ पठाउनु भएको छ नि त, अनि यहाँ पठाउनु भएको छ, अनि उहाँले चाहिँ अनि होस्टेल फी पनि पे गरिदिनु भएको छैन। हामीले विकमा होस्टेल फी पनि पे गरिरहेछौँ होइन, पैसा पनि दिएको छैन होस्टेलका, आफैले पे गरेर बस्नु परिरहेको छ कि यहाँ। एजेन्टले एउटा जुन भूमिका खेल्नुपर्ने रोलले खेलेन होइन। मेन कुरो हाम्रो एजेन्टले केही रेस्पोन्सिबिलिटी लिएनन्। त्यहीमाथि अब यो अहिलेसम्ममा हामीले एज अ कम्पेयर गर्यौँ भने इन्डियन एम्बेसी यति धेरै फरवर्ड छन्, उनीहरूले यति रोल लिएका छन्, उनीहरूले डाइरेक्ट कल पनि गरेका छन्, यहाँको प्रेसिडेन्टसँग कल पनि भइरहेको रहेछ उनीहरूको, हामीहरूलाई नोटिस आउँछ होइन। उनीहरूको त्यस्तो राम्रो रिलेसन भइरहेछ। हाम्रो नेपालको खै गभर्मेन्ट खै नेपालले के गर्ने? एकजनाको लागि पनि आउनु पर्यो, एकजनाको लागि भए पनि त गभर्मेन्टले प्लेन त पठाउनु पर्यो नि त। एकजना छ अब त मर्यो सब आउँदैन, तिम्रो एकजनाको लागि प्लेन आउँछ भनेर हुँदैन नि त। एकजनालाई भए पनि त सेफ राख्नु पर्यो नि। युक्रेनमा रहेका नेपाली विद्यार्थीसँग साथी सृजना श्रेष्ठले गरेको भिडियो कुराकानी तपाईँ bbcnepali.com मा गएर हेर्न सक्नुहुन्छ। रूसले पूर्वी युक्रेनमा आक्रमण शुरू गरेसँगै अन्तर्राष्ट्रिय बजारमा विभिन्न खालका प्रभावहरू देखा पर्न थालेका छन्, तर त्यसको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा नपरे पनि अप्रत्यक्ष प्रभाव भने पर्न सक्ने जानकारहरू बताउँछन्। त्यसबारे थप आकलन गर्दै पूर्व अर्थ सचिव रामेश्वर खनाल, हाम्रो उद्योगहरूले आयात गर्ने कच्चा पदार्थको स्रोत भएको मुलुकमा संकट आयो भने हाम्रो उद्योगहरू पनि संकटमा आउँछन्। युक्रेन चाहिँ हाम्रो उद्योगहरूको कच्चा पदार्थको स्रोत त हो। गएको 3-4 वर्षको तथ्याङ्क गर्दाखेरि $150 मिलियन जतिको तेलीय पदार्थ, तोरीको गेडा, सूर्यमुखीको गेडा आयात भएको देखिन्छ बढी मात्रामा। रुसले पुरै युद्धमा जान खोज्यो भने हाम्रो आपूर्ति श्रृङ्खला अलिकति अवरुद्ध भएर हाम्रो उद्योगहरूले अरू मुलुकबाट कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्था आउन सक्छ। मैले त्यति ठुलो संकट चाहिँ देखेको छैन। अल्पकालीन रूपमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य चाहिँ बढ्यो, तर अब अन्तर्राष्ट्रिय बजारमा यदि अब रुसी आपूर्ति कम हुँदै गयो भने यतापट्टि खाडी मुलुकहरूले, खास गरी साउदी अरेबियाको नेतृत्वमा अमेरिकालाई साथ दिने भएको हुनाले यिनीहरूले उत्पादन बढाइदियो भने अलिअलि त बढ्ला, अमेरिकामा पनि बढ्ने भन्ने अपेक्षा गरिएको छ। युरोपमा त त्यसको असर परिहाल्छ। हामीले रुसबाट ग्यास चाहिँ आयात गर्दैनौँ, ग्यासको मूल्य उतार चढाव हुँदा हामीलाई त्यति खासै असर पर्दैन, किनभने हामीले प्राकृतिक ग्यास चाहिँ उपयोग गर्दैनौँ। हामीले उपयोग गर्ने भनेको चाहिँ लिक्विफाइड पेट्रोलियम ग्यास मात्रै हो, जसको मुख्य स्रोत भारतको पनि आफ्नै स्रोत छ। जस्तो रुसमाथि जुन किसिमका प्रतिबन्ध पश्चिमा राष्ट्रहरूले लगाइरहेका छन् र जुन किसिमले पश्चिमा राष्ट्रहरूले यो संकटलाई व्यवहार गर्न सक्छन् आगामी दिनमा, त्यसको प्रभाव चाहिँ नेपाललाई आउने वैदेशिक सहायतामा पर्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? पहिलो कुरो त अहिले हामी आफै पनि अनुदानको सन्दर्भमा र पश्चिमा मुलुकबाट लिने ऋणको सन्दर्भमा अलिकति आन्तरिक बहस चाहिँ अब चर्किया छ होइन। अमेरिकाले दिन्छु भनेको $500 मिलियन सहयोग पनि हामीले विभिन्न किसिमले अब सडकमै आन्दोलन भइरहेछ। त्यसकारणले त्यसै पनि हामी निर्धक्क अन्तर्राष्ट्रिय समुदायसँग बहस गरेर अनुदान सहायता माग्न सक्ने अवस्थामा छैनौँ। अस्ति भर्खर पनि अब अर्थ मन्त्रालयबाट निर्वाचन नीति घोषणा गरियो, हाम्रो बजेट चाहिँ पुगेन, हामीले 10 अरब मात्रै राखेका थियौँ, 50 अरबको अनुमान आयो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर दायित्व निकायलाई बोलाएको बैठकमा दायित्व निकायहरूले तिनीहरूलाई अब अमेरिकाले सहयोग गर्छु भन्दा पनि पनि मागेका छैनौँ, हामीले दिन्न भनेका छौँ। त्यसकारणले अब अहिले सहयोग तिनीहरूले के मुखले माग्न खोजे हो भन्ने एउटा प्रश्न उठायो। दोस्रो महत्त्वपूर्ण कुरो, विगतका यस्तै किसिमको संकटको प्रवृत्ति हेर्ने हो भने नेपाल जस्तो अल्पविकसित मुलुकलाई सहायता कटौती गर्ने गरी अरू क्षेत्रमा खर्च वृद्धि गरेको छैन अन्तर्राष्ट्रिय समुदायले। खास गरी अब 2008को ठुलो क्राइसिस हो, त्यो बेलामा उनीहरूको आफ्नै पनि फिस्कल स्टिमुलसलाई ठुलो रकम खर्च गर्नु पर्यो। युरोपियन मुलुकले पनि गरे, अमेरिकाले त अब करिब $1000 अर्ब बराबरको फिस्कल स्टिमुलस प्याकेज त्यो बेलामा लिएर आयो। त्यति ल्याउँदै पनि नेपाललाई गरिएको सहयोगमा एक रत्ती पनि असर परेन र कतिपय मुलुकले त हामीले नेपाललाई दिने सहयोगलाई कुनै पनि हिसाबले कटौती गर्दैनौँ भन्ने एउटा वाचा पनि दिए।
त्यही भएर यो के गरे नेटोले आफूले सुरक्षा गर्नुपर्ने क्षेत्रमा सुरक्षा गर्नको निमित्त खर्च वृद्धि गर्यो भने नेपालले गतिलो आयोजना लिएर प्रस्ताव गरेसम्मको निमित्त विदेशी सहायतामा असर पर्ने सम्भावना चाहिँ कमै छ। विशेष गरी नेपालमा आउने विप्रेषणको सन्दर्भमा चाहिँ कस्तो प्रभाव पर्न जाला? कच्चा तेलको मूल्य बढ्दै गएपछि खास गरी साउदी अरेबिया कटार त्यहाँ हाम्रा कामदारहरू जो गइरहेछन् उनीहरूको ज्यालामा कटौती हुने अथवा रोजगारीमा कटौती हुने सम्भावना कमै छ। बरु नेपाली अर्थतन्त्र कमजोर हुँदै गएको छ भन्ने आशंका भएर श्रमिकहरूले केही समयको निमित्त रेमिटेन्स पठाउन होल्ड गरे अथवा अरू कुनै क्षेत्रमा लगानी गरे, खास गरी अलिक क्रिप्टो करेन्सीमा लगानी गरिएको, त्यसै गरी सुनमा अथवा विद्युतीय उपकरणहरू किनमेल गरेर नेपाल पठाएको। त्यस्तो कारणले मात्रै हाम्रो रेमिटेन्समा असर पर्ला, होइन भने रेमिटेन्स घट्ने होइन बरु बढ्छ। किन भन्दाखेरि तेलको मूल्य बढ्ने बित्तिकै ती मूल्यको आम्दानीको स्रोत बढ्छ र थप रोजगारी पनि त्यो सहजको सिर्जना हुन्छ। रुसको अर्थतन्त्र खस्किँदै जाँदाखेरि नेपालीहरू जसले रुसमा लगानी गरेका छन् उनीहरूको लगानी चाहिँ अलिकति प्रभावित होला, तर त्यहाँको लगानीको ठूलो प्रतिफल नेपाल आइरहेको चाहिँ छैन। त्यो उतै पुनर्लगानी भएको छ, कतिपय मानिसहरू हुने हुनुहुन्छ र उताको लगानीको हरेक वर्ष प्रतिफल रेमिटेन्सको रूपमा चाहिँ उहाँहरूले ल्याउनु लागेको जस्तो लाग्दैन। तथ्याङ्कले त्यो बोल्दैन। त्यस कारणले अब अप्रत्यक्ष असर चाहिँ पश्चिमा मुलुकले वित्तीय नाकाबन्दी लगाउँदाखेरि इरानलाई लगाएको नाकाबन्दीको कारणले चीनको कम्पनी हुवाईलाई असर पर्या हो नि। रुसी कम्पनीहरूलाई नाकाबन्दी लगाएको कम्पनीहरूसँग हाम्रा नेपाली कम्पनीहरूले प्रत्यक्ष अप्रत्यक्ष तरिकाबाट कारोबार गर्यो भने नेपाली कम्पनीलाई पनि त्यस्तो असर पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्ता किसिमका रुसी कम्पनीहरू जो नाकाबन्दीमा परेका छन् नेपाली कम्पनीहरूको कारोबार तिनीहरूसँग भएको अथवा व्यापारिक साझेदारी भएको कुनै पनि ब्याङ्कहरूको तिनीहरूसँग कारोबार भएको जस्तो मलाई लाग्दैन। र अन्तिममा चाहिँ धेर थोर सम्भावित प्रभावबाट जोगिन खोज्ने नेपालको पहल हुन सक्छ। त्यसका लागि गरिहाल्न पर्ने कार्यहरू के हुन सक्छन्? तत्कालै अहिले असर परेको भनेको त युक्रेनमा बसेका नेपालीहरूको जीवनको सुरक्षा हो, त्यसपछि जीविका र उहाँहरूको सम्पत्तिको सुरक्षा पनि हो। त्यस कारणले अर्थ मन्त्रालय पनि परराष्ट्र मन्त्रालय पनि यी सबै विदेशी घटनाक्रमबाट चाहिँ अवगत भइरहनु पर्यो। खास गरी रुसी कम्पनीहरू, रुसी निकायहरू र रुसका व्यक्तिहरू विरुद्धमा वित्तीय नाकाबन्दी लगाउँदाखेरि हाम्रो कम्पनीहरू प्रभावित हुन्छ कि हुँदैन भनेर अलिकति निजी स्तरसँग चाहिँ परामर्श अर्थ मन्त्रालयले अहिलेदेखि नै गरेर मेरो विचारमा त्यस्तो घटनाहरू नपर्ला। यदि त्यस्तो असर पर्ने सम्भावना रहेछ भने त्यस्तो व्यापारिक सम्बन्ध तोड्न लगाउने अथवा त्यसलाई चाहिँ अब अन्यत्र मुलुकमा सार्न लगाउने त्यो सार्वजनिक रूपमा अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय अलिकति सक्रिय भएर अनुगमन चाहिँ गरिरहनुपर्छ। उनी थिए पूर्व अर्थ सचिव रामेश्वर खनाल हाम्रा साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब नेपाली राजनीतिको प्रसंग। अमेरिकी सहायता परियोजना एमसीसीलाई लिएर राजनीतिक भेटघाट तीव्र बनेको छ। सत्ताधारीहरू बीचमै र नेपाली कांग्रेस तथा विपक्षी नेकपा एमाले बीच भेटघाट सघन भएका हुन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रमुखहरूले गठबन्धन जोगाउने विकल्प खोजिरहेको खबरहरू पनि आएका छन्। तर तिनै दलका उच्च नेताले एमसीसी पारित गर्ने शर्त गठबन्धन जोगाउने विकल्प बन्न नसक्ने अडान व्यक्त गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको पार्टीले सत्ता सहयात्रीबाट सहयोग नपाउने देखेपछि एमालेसँगको छलफल तीव्र पारेको देखिएको छ। यससँगै माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धन जोगाउन प्रधानमन्त्री समक्ष विकल्पहरू अघि बढ़ाएको समाचारहरू प्राप्त भएका छन्। त्यसबारे केही उल्लेख नगरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको सम्भावित सहकार्यप्रति प्रधानमन्त्रीलाई सजग तुल्याएको जानकारी दिए। प्रधानमन्त्री शेरबहादुरजीलाई भनेको छु कि कुनै कुराहरू हतार नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा समर्थन पाउने नाउँमा सीमा नागरिक। आज प्रधानमन्त्री देउवालाई भेटेका नेता नेपालले उनकै शब्दमा बसेर छलफल गरौं भनेर आफूले देउवालाई प्रस्ताव गरेको पनि बताए। तर उनकै पार्टीका अर्का नेता झलनाथ खनालले एमसीसी प्रस्ताव विफल तुल्याउने बताउँदै आएका छन्। प्रचण्ड र नेता नेपाल गठबन्धन जोगाउन व्याख्या सहित एमसीसी पारित गर्ने वा त्यो अनुमोदन प्रक्रियामा सहभागी नभएर पारित हुन दिने अवस्था बनाइदिने विकल्पमा सकारात्मक बनेको समाचारहरू आइरहेका छन्। तर माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आज त्यसको खण्डन गरे। एमसीसी सम्झौतालाई अस्वीकार गर्ने, संसदीय प्रक्रियाबाट पनि असफल पार्ने कुरामा प्रतिबद्ध छ र हाम्रो पार्टी संसद बैठकमा अनुपस्थित हुने वा बहिष्कार गर्ने गर्दैन। संसदीय प्रक्रियामा अहिले गइसकेको स्थितिमा मतदानमा विपक्षमा मतदान गर्छ, यो कुरा म प्रश्न गर्न चाहन्छु। माओवादी केन्द्रभित्र गठबन्धन जोगाउने गरी एमसीसी किनारा लगाउने विकल्पमा लचिलो हुनुपर्ने धारणा पनि आइरहेको भनिएका बेला उनको त्यस्तो ताजा अभिव्यक्ति आएको छ। प्रधानमन्त्री देउवा सहित कांग्रेस र एमाले बीच ओली निवासमा भएको छलफल भर्खरै सकिएको छ। त्यसबारे जानकारी दिँदै एमाले नेता प्रदीप गेवालीले भने, ठोस प्रस्ताव त उहाँहरूसँग थिएन, तर आगामी बैठकहरूमा आगामी छलफलहरूमा उहाँहरूले मूर्त रूपले कुनै खाका दिनुहुन्छ कि हाम्रो प्रश्न र सपाट कुरा छ। सूचना टाँस्नु पर्यो, सूचना टाँस्नु भने उहाँले स्टेप डाउन गर्नु पर्यो। उहाँको भूमिका सभामुखका निम्ति बिल्कुलै उपयुक्त हुँदै भएन।
त्यसबारे यस मामलामा नेपाली कांग्रेसले वर्तमान गठबन्धनले एउटा ठोस निर्णय लिनु पर्यो। हामीले त्यही भएर नयाँ फेजमा प्रवेश गरिसकेको अवस्था छैन। अब हुन सक्छ उहाँहरूले गठबन्धनका अरू दलहरूसँग पनि कुरा गरिरहनु भएको छ। अब त्यता पनि उहाँहरू आश्वस्त नभए पनि अलिअलि आशावादी हुनुभएको पनि हुन सक्छ। एमाले नेता प्रदीप नेवाली। अब लागौं पाकिस्तान, जहाँ एउटा अदालतले बिहेको प्रस्ताव अस्वीकार गर्ने एक युवतीको बलात्कार र हत्या गरेको ठहर गर्दै एक युवकलाई मृत्युदण्डको फैसला सुनाएको छ। गत वर्ष जुलाई 20 मा हत्या गरिएकी नूर मुकद्दम पाकिस्तानका एक पूर्व कूटनीतिज्ञकी छोरी हुन्। उनी 27 वर्षकी थिइन्। धनाढ्य परिवारका जाहिर जाफरले पीड़ित युवतीलाई कुटपिट तथा बलात्कार गरी हत्या गरेका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट। उक्त हत्याले देशभरि चर्को आक्रोश उत्पन्न भएको थियो तथा महिलाको सुरक्षा सुनिश्चित गरिनुपर्ने माग उठेको थियो। कुलिन समाजका सदस्य रहेका साथीहरूको समूहमा चिनेकै व्यक्तिले त्यसरी हत्या गरेको घटना बारेको समाचारले धेरै महिना संचार माध्यममा स्थान पायो। पाकिस्तानमा विशेषतः महिला विरुद्ध हुने अपराधमा थोरै अभियुक्तहरू मात्र दोषी ठहर हुन्छन्। नूरको मृत्यु भएपछि धेरै मानिसले उनका लागि न्याय मागे। न्यायाधीशले आदेश पढेको बेला इस्लामाबाद स्थित अदालतको भरिभराउ कक्षमा उनका परिवारजनहरू भावुक रूपमा उपस्थित भएको देखिन्थ्यो। नूरले बिहेको प्रस्ताव अस्वीकार गरेपछि जाफरले राजधानीको एउटा भव्य क्षेत्र स्थित आफ्नो घरमा उनलाई 2 दिनसम्म बन्धक बनाएर राखेका थिए। एउटा सुनवाईको क्रममा अदालतको कक्षबाट दर्जनौं सुरक्षाकर्मीले बाहिर निकाल्दै गर्दा जाफरले पत्रकारहरूलाई भनेका थिए, म रिसाएको थिएँ, मैले एउटा चक्कुले नूरको हत्या गरे। अदालतमा भनिएको आङ्ने सिरिङ्ग हुने विवरणले पाकिस्तान स्तब्ध भयो। महिला अधिकार कर्मीहरू सड़कमा ओर्लिए र मैनबत्ती बालेर जागरण अभियान सञ्चालन गरियो। धेरै महिलाले अगाडि आएर आफूले भोगेको घरेलु हिंसा र यौन शोषणका कथा सार्वजनिक गरे। जाफरको घरमा काम गर्ने 2 व्यक्तिलाई पनि अदालतले 10-10 वर्षको जेल सजाय सुनाएको छ। अदालतले ती 2 जनाले जाफरलाई हत्या गर्न उक्साएको ठहर गरेको छ। यद्यपि जाफरका आमा बुवाले भने सफाई पाएका छन्। मृतक युवतीका बुवा शौकत मुकद्दमले अदालतको आदेश आएपछि न्यायको जित भएको टिप्पणी गरेका छन्। 30 वर्षीय जाफरसँग अमेरिकी नागरिकता छ। अदालतले दिएको आदेश विरुद्ध उनले पनि पुनरावेदन गर्न पाउँछन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् साथी स्वेच्छा राउत। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्तिम प्रसंग फेरि नेपालकै। काठमाडौँ स्थित एउटा 5 तारे होटलले क्यासिनो सञ्चालन बापतको रोयल्टी नतिरेपछि त्यसको बैंक खाता रोक्का गर्ने लगायतका निर्णय सरकारले गरेसँगै बक्यौता बुझाउन बाँकी क्यासिनोहरू धमाधम सम्पर्कमा आउन थालेको पर्यटन विभागले जनाएको छ। थप चर्चा गर्दैछिन् स्वेच्छा राउत। क्यासिनो नियमावली अनुसार समयमा नवीकरण नभएका कम्पनीको इजाजत पत्र रद्द गरिन्छ। तर सूचना प्रकाशित गर्दा समेत केही क्यासिनो सञ्चालकले बक्यौता बुझाउन नआएको विभागका निर्देशक मोहन बहादुर जीसीले बताए। एकानएटी होटलले क्यासिनो सञ्चालन बापतको रोयल्टी नतिरेपछि त्यसको 5 तारे वर्गीकरण रद्द गर्ने, अचल सम्पत्ति र बैंक खाता रोक्का गर्ने निर्णयपछि भने क्यासिनोहरू धमाधम विभागको सम्पर्कमा आएको विभागका निर्देशक मोहन बहादुर जीसी बताउँछन्। यो आर्थिक वर्ष लगाए पनि हामीले 3टा त औपचारिक सूचना दिँदैन। दोस्रो कुरा माननीय पर्यटन मन्त्रीज्यू एक्सनमा जान खोजेपछि त्यसमा पनि यो याकान्यती होटललाई चाहिँ कारवाही गरेपछि तिर्न बाँकी रहनेहरू चाहिँ हाम्रो निरन्तर सम्पर्कमा आउनुभएको छ। आर्थिक ऐनमा नेपालमा क्यासिनो सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले क्यासिनो सञ्चालन गरे बापत प्रत्येक आर्थिक वर्षमा 4 करोड़ रुपैयाँ बुझाउनु पर्ने व्यवस्था छ। आर्थिक वर्ष 2078-79 को शुरूआतदेखि हालसम्म क्यासिनोहरू मार्फत 81 करोड़ हाराहारी रकम संकलन भएको पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारीले बीबीसीलाई बताए। अनइथिकल कर्पोरेट प्र्याक्टिस भएर हो, तिनीहरूले चाहिँ अब वर्षमा बुझाउनु पर्ने हुन्छ। धेरै जसोले त बुझाउनु भएकै छ अहिले पछिल्लो चरणमा 1 करोड़ जति उठ्ने बाँकी छ। उनका अनुसार माघ 19 गते अर्को सूचना जारी गरेपछि हालसम्म 20 करोड़ 70 लाख रुपैयाँ उठिसकेको छ। केहीले आफूले तिर्नुपर्ने रकम बढी भएको भन्दै प्रमाण पेश गरिरहेका छन् त तत्काल रकम भुक्तानी गर्न नसक्नेहरूले लिखित सम्झौता गरेको निर्देशक जीसीले बताए। कतिपय क्यासिनोहरूको हाम्रो यत्रो होइन, यो कारण होइन भनेर कागज तथ्य प्रमाणहरू पेश गर्दै पनि हुन्छ। कतिपयको क्यासिनो सञ्चालक कम्पनीले तिर्ने कि होटल सञ्चालकले तिर्ने भन्ने विवाद भएको कारणले पनि रहेको छ र कतिपयले हप्ताको 1 करोड़ रुपियाँ चाहिँ दाखिला गर्छौं भनेर पनि आउनु भएको छ। क्यासिनो नियमावली 2070 मा क्यासिनो सञ्चालन गर्ने र गराउने दुवैले अनुमति पत्र लिनुपर्ने उल्लेख छ। स्वेच्छा राउत, बीबीसी काठमाडौँ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।